नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। केही दिन यताको लगातार वर्षाको कारणले गर्दा देशभरको जनजीवन यतिखेर प्रभावित भइरहेको छ। प्रकृतिको आफ्नै नियम छ, आफ्नै धर्म छ, आफ्नै सूत्र छ। प्रकृति अनवरत रूपमा अगाडि बढेको छ। तर प्रकृतिमा आउने परिवर्तन सँगसँगै केही महिना हामी नेपालीहरू त्रसित हुने गर्दछौँ र हरेक वर्ष धेरैजनाको ज्यान जाने गर्दछ र ठुलो सङ्ख्यामा धनजनको क्षति हुने गर्दछ। वास्तवमा यो प्रकारको प्रकोपहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ? प्रकृतिको आफ्नै नियम भए पनि त्यसलाई स्वीकार्दै र मान्छेमा त्यसको नकारात्मक प्रभाव पर्न नदिने केही उपाय पनि छन् होला। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। विशेषतः पछिल्लो समयमा देखिएको प्राकृतिक प्रकोप, यसमा भइरहेका कामहरू, न्यूनीकरणका प्रयास र आगामी दिनमा अपनाउनु पर्ने रणनीतिको विषयमा हामी कुराकानीलाई केन्द्रित गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ प्रकोप विशेषज्ञ डाक्टर रञ्जन कुमार दाहाल। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब पानी परिरहेको छ, प्रकोपको अवस्था छ। समाचार यसो खोल्यो कि नयाँ काहीँ न केही भइरहेको समाचार अहिले आइ नै रहन्छ। खास यो हरेक वर्ष जोखिम न्यून हुँदै जानुपर्नेमा झन् बढिरहेको हो कि जस्तो पनि लाग्छ। ज्यान जाने सङ्ख्या पनि बढिरहेको हुन्छ। खास यो जोखिम न्यूनीकरण नभएर बढेको जस्तो आभास हामीलाई किन भइरहेको छ? होइन, अब मुख्य कुरा हामीले कसरी जानु पर्यो भने यो गत 10 वर्षको बिचलाई हामीले चाहिँ हाम्रो देशमा हामीले आफ्नै किसिमको अलिकति यो विकास निर्माणका कामहरू साँच्चै राम्रोसँग बढाएको छ, जुन चाहिँ गाउँ गाउँमा विशेष गरी होइन। र पछिल्लो समय तपाईँको स्थानीय सरकार गठन भइसकेपछि त झनै बढी तपाईँको चाहिँ गाउँमा सडकहरू बन्ने कामहरू भएका छन्। अनि सँगसँगै हामीले अरू क्रियाकलापहरू पनि बढाएका छौँ, निर्माणका क्रियाकलापहरू। त्यसले गर्दाखेरि हाम्रो निर्माणमा हाम्रा पहाडहरूलाई हामीले अलिकति भिन्दै तरिकाले चलाइसकेका छौँ। र जुन पहिला पानी पर्ने प्रक्रियालाई जुन हाम्रो जमिनले एक किसिमले बुझ्दथ्यो र जुन किसिमले त्यसलाई टार्ने गर्दथ्यो, त्यो टार्ने प्रक्रियामा चाहिँ हाम्रो जमिनहरूले अब नसक्ने भइरहेको देखिन्छ। त्यो कारणले गर्दा अब अहिले हामीलाई पानी पर्यो कि डर र त्रास हुन थाल्यो क्या। पहिरो गइहाल्छ अथवा बाढी बेसरी आइहाल्छ र भत्किहाल्छ भन्ने कुरा चाहिँ एकदमै सामान्य भएको छ। अनि अर्को कुरा चाहिँ अब अहिलेको पछिल्लो समयमा यो सामाजिक सञ्जाल पनि धेरै नै स्ट्रङ भएको छ होइन। त्यसले गर्दाखेरि सानसाना घटनाहरू पनि जुन पहिला नोटिसमा आउँदैन थिए, ती कुराहरू अहिले नोटिसमा आउन थालेका छन्। त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई सङ्ख्या बढेको हो कि जस्तो लागेको छ। त्यही भएर तर समग्र रूपमा हेर्नुपर्दा केही न केही हदसम्म यो पछिल्लो समयमा एउटा हाम्रो निर्माणका एक्टिभिटीहरू र अर्को चाहिँ विकास निर्माणका क्रियाकलापहरू र अर्को चाहिँ यो जलवायु परिवर्तनका कुराहरूलाई हामीले अझ राम्रोसँग यो विपदसँग जोडेर हेर्ने हो भने चाहिँ केही त्यसका असरहरू चाहिँ पक्कै पनि त्यहाँ छन्। र अब यो पछिल्लो समयमा हाम्रा अध्ययनहरूले पनि हामीलाई के देखाइरहेको छ भने अब झन् यो तपाईँको क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तनको परिवेशमा पछिका दिनहरूमा विपदको कुराहरू चाहिँ अझै बढ्ने छन्, भूविपदका कुराहरू भन्ने कुरो चाहिँ प्रमाणित भइसकेका पनि छन्। त्यस अर्थले के देखिन्छ भने अब पक्कै पनि हामी चाहिँ अलिकति विकास र विपदलाई चाहिँ सँगसँगै राखेर हामीले सोच्नुपर्ने बेला अलि ढिलो भइसकेको हो जस्तो। डाक्टर साहबले सुरुवातमा पनि भन्नुभयो पछिल्ला केही समय यता विकास तीव्र रूपमा भए, अब त्यो विकासले ठोस रूपमा काम गरेन त्यो फेरि अर्को बहसको विषय हो। तर हामी जता हेर्छौँ एउटै नगरपालिका, एउटै गाउँपालिका, एउटै वडामा पनि धेरैवटा डोजरहरू चलेका, स्काभेटर चलेका। पूर्व राष्ट्रपतिले त एकचोटि तथ्याङ्क नै सार्वजनिक गर्नुभएको थियो अनि यो प्रकारको विकासले चाहिँ विनाश निम्ति आउँछ, प्रकृतिमाथि अन्याय भयो। एउटै वडामा 200 भन्दा बढी चाहिँ स्काभेटर डोजरहरू चलिरहेको घटना थियो अनि त्यो त धेरै ठाउँमा भइरहेको छ। यसको मतलब विकास पनि हुनु पर्यो होइन, र त्यसले प्रकृतिलाई अन्याय पनि गर्नु भएन होइन खास कुरा। अब यसको समन्वय अथवा यो काम कसरी हुन्छ? अब अहिले खासै त्यो चिज त्यति प्रभावकारी होइन। यस्तो भयो क्या, हामीले निर्माणको एक्टिभिटीलाई कहिल्यै पनि भूगर्भसँग जोडेर हेरेनौँ। यो कुरामा हामी एकदमै स्वीकार्नुपर्छ। हामीले सडक बनाउँदा भूगर्भलाई जति किसिमले हेर्नुपर्छ त्यो कस्तो भने उही चलिचलनको भौगोलिक अध्ययनलाई मात्र सीमितमा राख्यौँ। चट्टान कस्तो छ, नाम के हो, कतापट्टि छ, कति धेरै छ, त्यसको चाहिँ त्यो क्षेत्रीय जियोलोजी कस्तो, भूगर्भ कस्तो छ, यस्ता कुराहरूलाई मात्र प्रायोरिटाइज गऱ्यौँ। तर हामीले त्यो साइट स्पेसिफिक भन्दा पनि ठ्याक्कै त्यो ठाउँमा कस्तो किसिमको भौगोलिक संरचना छ र त्यसपछि त्यहाँ कस्ता किसिमका विपदका कुराहरू जोडिन सक्छन्, विशेष गरी भूविपदका कुराहरू जोडिन सक्छन् भन्ने कुराको गहिराइमा अध्ययन गर्ने परिपाटी हामी कहाँ अझै पनि विकास भएको छैन। अनि त्यसलाई चाहिँ नियमन गर्ने संस्था पनि हामी कहाँ डेभलप भएन हेर्नुहोस् होइन। जस्तो रिपोर्ट बनाएर दिए पनि भयो।
अब तपाईँलाई मलाई आफैलाई अहिले पनि कतिजनाले भन्छन् हाम्रो फलानु चाहिँ यस्तो खालको प्रोजेक्ट छ, तपाईँले यसरी रिपोर्ट बनाइदिनु पऱ्यो, मलाई ब्याङ्कबाट ऋण लिनु छ, प्रकोप छैन भनेर लेखिदिनु पऱ्यो भन्नेसम्मका कुराहरू गर्छन् मान्छेले होइन। भने यी सबै कुरालाई हामीले कसरी निहालेर हेर्नु पऱ्यो भने हामी कहाँ त्यो नियमन गर्ने एउटा परिपाटी पनि डेभलप भएन हेर्नुहोस्। अर्को नम्बरमा हामीले विकासका निर्माण कामहरूमा अहिले स्थानीय स्तरमा विकासका कामहरूलाई हामीले अन्धधुन्ध तरिकाले गर्न दियौँ। त्यो कसरी भइरहेको छ भन्दा प्रकोप मूल्याङ्कन बिना विकासको कुराहरू अगाडि बढ्यो। त्यो एउटा हाम्रो ठुलो समस्याको कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा के भयो भने जस्तो तपाईँले सबै कुराहरू, सबै अधिकारहरू, प्रकोप सम्बन्धी विपद सम्बन्धी सबै अधिकारहरू चाहिँ हामीले स्थानीय सरकारलाई दिएका छौँ। विपदको तथ्याङ्क राख्ने कामदेखि लिएर विपदका चाहिँ तपाईँको अनुसन्धान गर्ने कामहरूदेखि लिएर त्यसपछि विपदको चाहिँ तपाईँको त्यो यो रिलिफ रेस्क्यु गर्ने कामहरू हुन्छ नि, तत्काल राहत वितरण गर्ने कामहरूदेखि लिएर सबै कुरा स्थानीय सरकारलाई हामीले कोअर्डिनेसन गर्न जिम्मा दिइसकेका छौँ। अब स्थानीय सरकारले त्यसलाई अगाडि लानुपर्ने भन्ने कुरामा त्यहाँ त्यही किसिमको जनशक्ति तयार पनि भएको छैन। अनि अर्को कुरा त्यो के गर्ने र कसो गर्नेमै धेरै समय बितिराखेको छ। अनि त्यसपछि अर्को समस्या भनेको गाउँमा हामीले के बुझ्यौँ भने विकास गर्ने भने सडकै मात्र खनियो भन्ने कुरा बुझ्यौँ। तर अब एउटा कुरा के भन्दा सडक नखनिकन कुनै पनि देश धनी हुँदैन। यो कुरा यो अन्तर्राष्ट्रिय मान्यता हो। सडक खन्नुपर्छ। तर सडक खन्दाखेरि हामीले कसरी खन्ने भन्ने कुराको हामीले नियम बनाउनु पर्यो। यदि हामीले चाहिँ सडकलाई साँच्चीकै चाहिँ काम लाग्दो सडक बनाउन सक्ने हो भने यो समस्या हुँदैन थियो। आजको दिन आउँदैन थियो हेर्नुहोस्। त्यो धेरै कम हुन्थ्यो हाम्रा चाहिँ सडकसँग सरोकार रहेका धेरै जस्तो डिजास्टर र विपदहरू। त्यसैले हामीले के गर्नु पर्यो भने यो सडक निर्माणमा हामीले अहिले जुन किसिमको परिपाटी अपनाइरहेका छौँ त्यसलाई तत्काल बन्द गरेर स्थानीय सरकारहरू नै यसको लागि नयाँ सोचमा उहाँहरू आउनुपर्छ। त्यसको लागि कसरी आउने भन्ने कुरामा हामीले के गर्नु पर्यो भन्दा स्थानीय सरकारलाई त्यसमा एक किसिमको मोटिभेसन हुनको लागि र एउटा बाध्यात्मक निर्णयहरू गरिदिन सक्नु पर्यो सङ्घीय सरकारले। जस्तो उदाहरणको लागि तिमीले अब सडक यो पुराना सडकहरूलाई मर्मत सम्भार नगरिकन तिनीहरूलाई प्रकोप चाहिँ फ्रेन्डली भनौँ न होइन, विपद नहुने किसिमको नबनाइकन तिमीहरूले चाहिँ यसलाई त्यस्तो किसिमको सडकहरू मर्मत नगरिकन अब नयाँ सडक बनाउन पाउँदैनौ भनेर बजेटै नदिने गरी नियम बनाउनु पर्यो। एउटा उदाहरण दिएको मैले होइन। अनि त्यस्तो भइसकेपछि के हुन्छ भने उहाँहरूलाई बजेट अब म सडक मर्मतको कुरामा अगाडि बढ्छु, सडकमा नालाहरू खन्नमा म अगाडि बढ्छु भन्ने खालको कुराहरू उहाँलाई भयो हुनासाथै हामीलाई के सजिलो हुन्छ भन्दाखेरि यो प्रकोप नियन्त्रणका कुराहरू, सडकसँग सरोकार राख्ने प्रकोप नियन्त्रणका कुराहरू अटोमेटिकली मिल्दै आउँछन्। अब त्यसले सडक अहिलेको दिनमा हेर्नुहोस् गाउँमा जानुभयो भने तपाईँलाई मलाई धेरै जस्तो मैले अहिले आफ्नो अनुभवमा म भन्छु, मैले पश्चिम नेपालको भर्खरै पनि तपाईँको 15-20 दिन अगाडि पश्चिम नेपालको झन्डै 12-13वटा जिल्ला घुमेर आएको छु, गाउँ घुमेर आएको छु है। मैले के देखिरहेको छु भने गाउँमा अहिले हिँड्ने भन्ने चलनै हरायो क्या। सबैजना बाइक र गाडीमै हिँड्ने हो। र मैले तपाईँको अब भौगोलिक अध्ययन गर्नलाई अबको दिनमा हामीले गाडीबाटै गर्न सक्ने दिन आएछ भनेको जहाँ पनि गाडी पुग्छ क्या। यसो तपाईँ 15-20 मिनट आधा घन्टा हिँड्नुपर्नेलाई खासै ठुलो त्यो नर्मल्ली म त्यसलाई ठुलो कुरो मान्दिनँ होइन। 1 घन्टासम्म हिँड्नुपर्ने अवस्था छ, नत्र भने हामीले हिँड्नै पर्दैन क्या। बाटोबाट कुनै न कुनै तरिकाले बाटोबाट एक्सेस भइसकेको छ भने त्यो धेरै राम्रो कुरा हो भन्छु क्या विकासको कुरामा होइन। अब अहिले गाउँमा हामी त हिँड्न छोड्यौँ सर भनेर गाउँमा बस्नेहरू भन्न थाल्नुभयो भने त्यो पनि राम्रो कुरा हो। मेला पात जाँदाखेरि म पनि मोटरसाइकल चढेर जाने त्यो राम्रो कुरा हो, त्यो जरुरी पनि छ क्या। त्यो जरुरी छ, त्यसलाई पोजिटिभली लिउँ हामी है, सकारात्मक कुरा हो त्यो। तर सँगसँगै हामीले के गर्ने ती सडकहरूलाई हामीले यो बर्खाको मनसुन आउँछ भन्ने कुरालाई सहकार्य सोचेर त्यसमा गर्नुपर्ने कामहरू चाहिँ हामीले गर्नु पर्यो। र त्यसका लागि के काम अगाडि बढाउनु पर्छ भन्दा हामीलाई विशेष गरी हाम्रा चाहिँ यो स्थानीय सरकारले मैले अब सडक बनाउने नीतिहरू परिवर्तन गर्नु पर्यो। अब हाम्रा गाउँका सडकहरू धेरै सडकहरूलाई अधिकांश सडकलाई म पिचै गर्छु, त्यसपछि पिच गर्न नपर्ने साधारण किसिमका सडकहरूलाई मैले ग्राभलिङ गर्छु र सबै ठाउँमा नालाहरू बनाउँछु र नालाको व्यवस्थापन गर्छु भन्ने कुरा पहिलो रूपमा गर्न साथै हेर्नु होला हामीले अहिलेको जुन प्रकोपको घटनाहरू छ त्यो धेरै कम हुन्छ। मतलब प्रकोप न्यूनीकरणको मुख्य ठाउँ र गर्नुपर्ने काम भनेको स्थानीय सरकार देखियो अहिले त्यही नै हो, किनभने त्यो अधिकारै दिएको छ नि त। किनकि आफ्नै टोल छिमेक आफ्नै गाउँमा त्यो अधिकार दिएको स्थानीय सरकारलाई अधिकारै दिएको छ, लेखेर दिइसकेको छ। अब के गर्ने होइन, त्यो कुरा एउटा महत्त्वपूर्ण हो। अनि अर्को कुरा सङ्घीय सरकार मार्फत गर्नुपर्ने काम भनेको तपाईँले अहिले विपद व्यवस्थापनको लागि हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अब पानी पर्न लाग्यो, बाढी आउने भयो, पहिरो जाने भयो, होस् गर्नुहोस् भनेर हामीले सूचना निकालेर पत्रकार सम्मेलन गर्ने काम गरिरहेका छौँ। तर हामीले के काम गर्नु चाहिँ हामीले बिर्सिरहेका छौँ भन्दाखेरि हामीले त्यसको लागि तयारी गर्ने कामहरू अब मनसुन लाग्दैछ भन्ने कुरा हामीलाई वैशाखमा थाहा थियो, चैत्रमा थाहा थियो। त्यो बेलामा हामीले गर्नुपर्ने कामहरू हामीले भुलेका छौँ। यही मुख्य कुरै यही हो होइन, सरले उठाइहाल्नु भयो।
सबै चिज छ, हामी पूर्वानुमान पनि गर्न सक्छौँ। हामीले यही कार्यक्रममा पनि पूर्वानुमान महाशाखाका सरहरूसँग कुराकानी गरेका छौँ। हामीसँग त्यो प्रविधि छ। अहिले पछिल्लो समयमा कतिपय मिली पनि रहेको छ। अब सँगसँगै हामीसँग सेना पनि छ, पुलिस पनि छ, खर्च गर्ने पैसा पनि छ। पर्यो भनेदेखि राजनीतिक दलका युवा नेताहरू पनि चाहिँ उद्धार गर्न खटिने यो प्रकोप भनेर दौडिरहेको हामी देख्छौँ। सबै चिज हामीसँग छ, तर पनि जब प्रकोप पर्छ त्यो तत्काल हामीसँग रेस्क्यु गर्न हामी सबै संयन्त्रले काम नगरेर हो कि के हो, मान्छेहरू बिचलीमै पर्छन्, 2-4 दिन खानै नपाउने, अथवा त्यो भनौँ न नसोचेका घटनाहरू त्यहाँ भइदिन्छन्। यो सबै चिज हुँदाहुँदै पनि आम व्यक्तिले त्यसको महसुस चाहिँ किन गर्न पाइरहेको छ? त्यो कहाँ छ त्यसको कमजोरी? एउटा कुरा के हो भने मैले के बुझ्छु भने मेरो आफ्नो रियलाइजेसन है, अथवा मैले बुझेको कुरा भन्छु भने तपाईँलाई, मलाई चाहिँ कस्तो लाग्यो भने अहिले यो मैले गत झन्डै 10 वर्ष भयो, 2010 देखि म 9-10 जापानबाट पिएचडी गरेर फर्केर आइसकेपछिको अवस्थामा मैले धेरै कुराहरू निहालेँ क्या। सरकारी अफिसहरू, हाम्रा सिस्टमहरू, विश्वविद्यालयहरू, हाम्रा चाहिँ सबैजना विज्ञहरू, सबैजनासँग चाहिँ कुराकानी गरिसकेपछि र पोलिटिकल पार्टीका नेताहरू सबैसँग कुरा गरिसकेपछि मैले अहिले रियलाइज गरेको कुरा चाहिँ के भन्दाखेरि हामीले विपदलाई कसरी प्राथमिकता दिने भन्ने कुरा आजको दिनसम्म बुझेका छैनौँ। यो एकदम तितो यथार्थ हो। र हामीले कस्तोसम्म अनि जस्तो जुरेको पहिरोको ड्याम बन्दाखेरि त्यो ड्याम खोल्ने बेलामा एउटा एक्सकाभेटर तपाईँको चाहिँ 300 को एक्सकाभेटर चाहियो हामीलाई भन्दाखेरि त्यो एक्सकाभेटर ल्यान त्यहाँ कोही तयार छैनन् क्या। त्यो खोल्नको लागि एउटा उदाहरण, अजब र गजबको उदाहरण थियो क्या। त्यो भने चाहिँ त्यसले के बुझिन्छ भन्दाखेरि चाहिँ हामीमा त्यो मेकानिजम हामीले बनाएको छौँ भने प्राथमिकता कसरी कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरामा हामी आउनै सक्दैनौँ। यो हाम्रो विपद व्यवस्थापनको एउटा ठुलो समस्या हो। र यसलाई चाहिँ म के भन्छु भने त्यसलाई म प्राथमिकता किन दिन सक्दैन भने इमान्दारिता नभएपछि दिन सकिँदैन हेर्नुहोस् होइन। त्यही भएर विपदमा तपाईँको इमान्दारिता भएन भने विपद व्यवस्थापन हुँदैन। प्रकोप व्यवस्थापनमा तपाईँलाई एकदमै बुझ्नुपर्ने कुरा त्यो हो। हामीले तपाईँलाई एकदमै अजीबको इमान्दारिता चाहिन्छ क्या, अनि मात्र तपाईँको व्यवस्थापन अहिले जति पनि काम भइरहेको छ त्यो इमान्दारिता छैन खासै देखिएन। किनभने इमान्दारिता कुनै न कुनै तरिकाले काहीँ न काहीँ सबैजना चुकेका छन्। उदाहरणको लागि म तपाईँलाई भन्छु, जस्तो उदाहरणको लागि अहिले विपद प्राधिकरणले कसरी काम गर्नु पर्थ्यो त भन्दाखेरि त्यहाँ विज्ञहरू राखेर त्यहाँ नियमै छ, हामीले कानुन बनाउँदा त्यो कुरा राखेका छौँ। सिओ बनाइसकेपछि त्यहाँ चिफ हुनुहुन्छ अहिले होइन, उहाँले एकदमै खटेर काम गरिरहनु भएको छ। तर उहाँसँगै उहाँलाई त्यहाँ विज्ञहरू दिनु पर्थ्यो। 5 जना विज्ञ नियुक्त गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यहाँ गर्नुपर्ने ठाउँ छ, तर त्यो विज्ञ आजको दिनसम्म नियुक्त भएन। अब त्यो त्यत्तिकै जान्छ क्या त्यो। अनि सिओ साहबले उहाँ सबै कुराको एक्सपर्ट भएर बसिदिनुपर्ने बाध्यता भइसक्यो। पहिरोको बारेमा नि उहाँले नै बोलिरहनु भएको छ, बाढीको बारेमा उहाँ नै बोल्नुहुन्छ, चट्याङको बारेमा सबैलाई उहाँलाई चाहिँ आफैले बोल्नुपर्ने परिस्थिति, आफैले काम गर्नुपर्ने परिस्थिति छ। त्यो एक्लो ज्यानले कति काम गर्न सक्छ? त्यो सम्भव छैन नि। हो यस्ता कुराहरू। यो भनेको मैले भने त्यहाँनिर तपाईँ के भने इमान्दारीका ल तपाईँ अब सिओ भइसक्नु भएको छ, अब तपाईँलाई एकजना यो नियमअनुसारले चाहिने विज्ञहरू यो विज्ञहरूसँग बसेर तपाईँले काम सुरु गर्नु पऱ्यो भन्ने खालको त्यहाँ वातावरण उहाँलाई बनाइदिनु पर्थ्यो। त्यो पनि हामीले बनाउन सकेका छैनौँ। किन त्यो मतलब कहाँनिर के छ भने अब सबै कुरा नै छनौट पठाइएको छैन। अब मुख्य कुरा त्यहाँ फेरि को पठाउने भन्ने कुरा होला। आफ्नो मान्छे पठाउनको लागि त्यहाँ चलखेल सुरु हुन्छ, त्योभन्दा त कोही पनि नपठाउने। एक्ज्याक्टली मैले भन्नु खोजेको कुरा यसले कस्तो खालको समस्या ल्याइदियो भने त्यहाँ सही किसिमको विज्ञहरू त्यहाँ पुग्नै पर्छ क्या। त्यो को मान्छेले सही तरिकाले काम गर्न सक्छ भन्ने कुरा छनौट गरेर उसका चाहिँ अन्तर्राष्ट्रिय किसिमका चाहिँ सबै कुराहरूलाई हेरेर धेरैजना साथीहरू छन् त्यस्ता, उहाँहरूलाई बटुले ल्याएर त्यहाँ राखेर काम गर भन्दै कति राम्रो हुन्थ्यो। त्यो पनि गराएको छैन। अनि त्यसले गर्दाखेरि के भने एउटा उदाहरण दिएको क्या मैले तपाईँलाई होइन। त्यसैले अब अर्को कुरा हेर्नुहोस्, हामीले विपद व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम गर्नलाई सरकारी के अरे यो संविधानमा लेखेकै छौँ हामीले चाहिँ कति प्रायोरिटी दिन्छौँ भनेर। हाम्रो संविधानमा लेखेको सायद हाम्रो देशको मात्र संविधान हो जहाँ विपदको बारेमा कुरा गरिएको छ। अब त्यो हुँदाहुँदै त्यसपछि हामीले के गर्यौँ त अर्को भन्दा विपद व्यवस्थापन सम्बन्धी हामीले जुन नयाँ कानुन लिएर आयौँ 2017 को सेप्टेम्बरमा, त्यो कानुन अनुसारले आज हामीलाई के छ भन्दाखेरि काम गर्नलाई सबै कुरा हाम्रो प्राधिकरण मार्फत काम गर्नुपर्ने परिस्थिति हामीले बनाएका छौँ। तर कुनै पनि काम त्यसरी जाने गरी कामै गर्दैन। त्यहाँ हामीलाई कस्तो खालको भ्रम भइदियो भने त्यो प्राधिकरण त यो बाढी र पहिरोको लागि बनाएको हो। अनि हामीले के गरौँ हेर्नुहोस्, त्यो कोभिडको केसमा सबै गरेर चाहिँ तपाईँको अर्कै नयाँ संरचना बनायौँ। त्यो कानुनी रूपमा पनि मान्यता हुने कुरो छैन क्या। यदि कसैले गएर मुद्दा हाल्यो भने त्यो अहिले तपाईँको भाँचिन्छ, कानुनी आधारै छैन त्यसको। नियम कानुनको कुरा गर्ने हो भने होइन। भने यस्तो किसिमको परिपाटीमा हामीले काम गर्न खोजिरहेका छौँ। हामीले चाहिँ त्यसलाई कसरी जानुपर्छ भने नियम सबै कुराको नियमहरू बनाइसक्यौँ, तर इम्प्लिमेन्ट गर्ने बेलामा त्यसलाई लागू गर्ने बेलामा हामीमा धेरै ठुलो समस्याहरू भइदियो। त्यसले गर्दाखेरि अहिले यो सबै कारणहरू देखिया हुन्। र अनि अब तपाईँको
पहिरोको कुरामा कुरा गर्नुहुन्छ, अहिलेको पानीको बारेमा कुरा गर्नुहुन्छ भने जस्तो हामी कहाँ पानी परिसकेपछि 140 मिलिमिटरभन्दा बढी पानी भइसकेपछि त्यस्तो राम्रोसँग सबै अर्ली वार्निङको सिस्टमहरू वेबसाइट मार्फत जानकारी हुने हाम्रो कति राम्रो सिस्टम बनिसकेको छ। तर त्यसलाई कसरी युटिलाइज गर्ने भनेर स्थानीय सरकारसम्म त्यो कुराहरू पुग्नै सकेको छैन। बनेको छ भने हजुरले नि बनेको छ भन्नुभयो, अब प्राय सरकार र सम्बन्धित निकायले बनेको छ भने, तर त्यो बनेको त छ, सम्बन्धित व्यक्तिले लाभ चाहिँ त्योबाट कसरी ल्याएको छैन अथवा उनीहरूलाई थाहै छैन त्यो बनेर पैसा खर्च गरेर के गर्ने थियो। मेकानिजमै बनेन। जस्तो अहिले आजको दिनमा तपाईँको प्रशस्त पानी परिरहेको ठाउँमा अहिले मेयर साहबहरू के गरिरहनु भएको छ भन्नेबाट सुरु गरौँ क्या, होइन? त्यहाँ उहाँहरू अलिक कन्टिन्यू कोअर्डिनेसनमा बस्नुपर्छ। त्यसपछि उहाँहरूले कसरी काम गर्नुपर्छ सबै त्यो वडा अध्यक्षज्यूहरूसम्म अहिले एकदमै एक्टिभ भएर बस्नु पर्थ्यो। गाउँको विपद व्यवस्थापन समितिहरू पुरा एक्टिभ भएर बस्नु पर्थ्यो। आज बिहान कति पानी पर्यो त्यसको आधारमा अहिले सबै ठाउँमा अहिले बिहान 7 साढे 7 सम्ममा सम्पूर्ण पहाडहरू सबै नियालिसक्नु पर्थ्यो। कहाँ कहाँ धाँधा फाटा छन्, कहाँ पहिरो गइरहेको छ भन्ने कुराहरू हेर्नु पर्थ्यो। हो त्यो मेकानिजम हामीले तयार पारेका छौँ कि छैनौँ, यही हो मेरो प्रश्न चाहिँ क्या। र हामीले यहीँनिर हामी चाहिँ सबभन्दा बढी ठुलो चाहिँ हामी चुकिरहेको ठाउँ चाहिँ यही नै हो कि। हामीसँग विज्ञ प्राविधिकहरू त सबै हुनुहुन्छ नि, होइन यसमा कुनै समस्या हेर्नु व्यक्ति नभएर हुँदैन। मलाई त त्यस्तो लाग्दैन, किनभने अहिले धेरैजनाले एकदमै राम्रोसँग यो व्यवस्थापनका कुराहरू बुझिसक्नु भएको छ। अब कतिजनालाई चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि लानुपर्छ भन्ने कुराको अवधारणाहरू छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेर अहिले यो देशमा आएर विपद व्यवस्थापनको काम गर्छु भनेर आएर बस्नु भएको छ। उहाँहरूलाई त सपोर्ट गर्नु पऱ्यो हामीहरूले भन्ने मेरो चाहिँ विचार हो क्या। जो चाहिँ हामीले एकदमै पर राखेर अनि विपद व्यवस्थापनको कुरा गर्छौँ अनि सबै कुरो के भने रामाडोल भएको छ अवस्था। अब अहिलेको अवस्थामा नेपाल सरकारले तत्कालै गर्नुपर्ने काम भने के त भन्दाखेरि विपद प्राधिकरणलाई चाहिने एकदमै धेरै सपोर्ट गर्नुपर्ने छ क्या। उहाँहरूलाई चाहिने उहाँका डिमान्डहरूलाई सकेसम्म चाँडै 2 महिना 1 महिना 2 महिना भित्रमा सम्पूर्ण कुराहरू मिलाएर त्यसलाई एउटा ठुलो संस्थाको रूपमा विकास नगरेसम्म हाम्रो यो विपद व्यवस्थापनको काम त्यति सजिलैसँग जाँदैन। अनि हामीले अहिलेसम्म के बुझिरहेका छौँ तपाईँलाई एकदम यो कुरा चाहिँ तपाईँले रियलाइज गर्नुपर्छ। सबैजनाले के बुझ्नु पऱ्यो भने हामीले अहिले पनि तपाईँको चाहिँ रेस्क्यु राहत बाँड्ने कामलाई चाहिँ राहत दिने कामहरू हुन्छ नि, उद्धार र राहत गर्ने काम नै विपद व्यवस्थापन हो भन्ने कुरो बुझिरहेको छौँ होइन। अनि हामी के भन्छ विपद व्यवस्थापनको काम त नेपाल आर्मीले गर्ने हो, सेनाले गर्ने हो अथवा तपाईँको चाहिँ यो प्रहरीहरूले गर्ने हो भन्ने खालको 2 किसिमको प्रहरी हामी कहाँ छन्, प्रहरीहरूले गर्ने भन्ने खालको कुराहरू हामीले राखिरहेका छौँ। त्यो भनेको त उद्धारको लागि मात्र हो क्या। त्यसलाई गृह मन्त्रालयको रोल भनेको त्यहाँ मात्र हुन्छ क्या। त्योभन्दा माथिपट्टि त्योभन्दा बाहिरपट्टिको अरू रोलहरू तयारीका रोलहरू हामीले चाहिँ प्रकोप नक्साङ्कन गर्ने कुराहरू खै हामीले गर्न सकेका छैनौँ होइन। तपाईँको हामी जस्ता वैज्ञानिक 1-2जनाले चाहिँ तपाईँको चाहिँ नेपालको पहिरो हजार नक्सा बनाएर हामी बस्नुपर्ने भनेको त त्यो त हामीले बनाउने होइन नि, त्यो त सरकारले बनाउनुपर्छ भन्ने मेरो भनाइ हो क्या। सरकारी निकायले बनाउनु पऱ्यो नि, त्यो भनेको हाम्रो प्राधिकरण हो क्या। प्राधिकरणलाई पूर्ण रूपमा अगाडि बढाएर सबै व्यक्तिहरू जति पनि त्यहाँ चाहिन्छ विज्ञहरू राख्ने नियुक्ति गर्ने त्यो क्रमै नभए हो कि खास के छ त्यसको होइन? अब के जानकारी छ? त्यो त अब कस्तो भने पर्सनली मैले हाम्रो अनिलजीलाई त धेरैचोटि भनिसकेको छु, तपाईँले नियुक्त गरिदिनुहोस्, यसरी नराख्नुहोस् भनेर मलाई मैले आफ्नो तर्फबाट त मैले सधैँ भन्ने गर्छु होइन। किनभने त्यो त फेरि उहाँले पनि मलाई धेरै कुराहरू सोधिराख्नु पनि हुन्छ। हाम्रो उसमा चाहिँ हामीले छलफलकोमा त्यो कुरा सधैँ लिएर आउँछौँ। तर अब कुनै मेकानिजमले काम गरिरहेको छैन। अब त्यहाँ कसरी जानुपर्छ त्यो मेकानिजमले काम गरिरहेको छन्। त्यो भित्री सरकारी मेकानिजमलाई अलिकति इन्हान्स गर्नै पर्ने अवस्था छ र त्यसमा चाहिँ अब माथिल्लो लेभलबाट अलिकति इन्ट्रेस्ट दिँदै अझ राम्रो। अब भनौँ न तपाईँको किनभने राष्ट्रिय विपदको सबै कुराको हाम्रो समितिको चिफ भनेको त हाम्रो प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। उहाँले नै त्यो विज्ञहरू राख्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भनेर इन्ट्रेस्ट दिनु पऱ्यो क्या। नत्र पनि यहाँ त के भने ठुलो मान्छेले नभनिकन सानाले सुन्दैनन् जस्तो लाग्छ क्या, मेरो चाहिँ फिलिङ क्या। अब यो तत्कालै गर्नु पऱ्यो प्रकारको सिस्टम भइदियो क्या। अब अलिकति होइन त्यो कुरा अलिकति लिडरसिप लिने मान्छेले त्यो कुरा आउँछ पनि जस्तो लाग्छ मलाई। लिडरसिपमा जहिले पनि तपाईँको सम्पूर्ण नीति नियमहरू भए पनि लिडरसिपले अलिकति वास्ता गरेन भने त्यो कुरो स्याडो भइहाल्छ क्या, छायामा परिहाल्छ होइन। त्यो संसारभरि नै हुने कुरा त्यही हो। हामी कहाँ पनि त्यो एउटा अलिकति लिडरसिपले इन्ट्रेस्ट दिइदिनु भयो भने सायद त्यो कुरा चाँडै हुन्थ्यो र हामी सबैलाई सजिलो हुन्थ्यो भन्ने कुरा हो क्या। त्यही भएर प्रधानमन्त्रीज्यूलाई नै अनुरोध गर्ने कुरा हो जस्तो लाग्छ मलाई। अब यो यसलाई पूर्णता दिने कुरा भयो। अब यसमा राजनीतिक स्वार्थहरू लुकेका छन्, यी विविध कुरा चाहिँ यो बाटो बेग्लै छ। अहिले नेपालमा जति पनि यो पूर्वानुमानहरू गरिन्छ व्यवस्थापनको लागि, जति तयारीहरू साधन स्रोत व्यक्तिहरू हुन्छ त्यसको अवस्था चाहिँ कस्तो छ? होइन अब अहिले हेर्दाखेरि धेरै जस्तो ठाउँमा यो स्रोत र साधनहरू कुनै न कुनै तरिकाले आइएनजिओ एनजिओहरू मार्फत भए पनि कुनै न कुनै तरिकाले पुगेको देखिन्छ। जस्तो अब तपाईँको धेरैवटा गाउँपालिका नगरपालिकाहरूलाई मैले अध्ययन गर्न पाएको छु, आफ्नो तरिकाले मैले हेर्न पाएको छु। मैले के देख्छु भने उहाँहरूसँग विपद व्यवस्थापनको लागि वडामा एउटा बक्सासम्म तयार पार्नु भएको छ धेरै ठाउँमा होइन। बाढीको बेलामा कसो गर्ने, खन्नी औजारहरूसम्म उहाँले एउटा बक्सा तयार पारेर आफ्नो वडा कार्यालयमा राख्नुभएको भेटिन्छ। अब तयारी नभएको छैन त्यो टुल्सको लागि।
हामीसँग भएको स्रोत र साधनलाई प्रयोग गरेर उहाँहरूले तयार गर्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्छ। तर के भन्दाखेरि कसरी गर्ने र कुन मेकानिजमले गर्नुपर्छ र त्यो नगर्दा मलाई मैले कसरी मैले चाहिँ सजाय पाउँछु भन्ने खालको कुरामा चाहिँ हामी क्लियर भएनौँ क्या। नगर्दा नि केही हुँदैन भन्ने खालको कुरा छ। अनि गरिदिइराखेको छ भन्दै तपाईँले अघि भन्नु भने राहत पाएनन्, मान्छेहरू ठुलो ठुलो हेरेर बसिरहे, यी सबै कुराहरू भने के त भन्दाखेरि त्यो सबै हुनु भनेको तपाईँ त्यो नगर्नेले कुनै सजाय नपाउने भएर पनि हो क्या, होइन? त्यो पनि हामीले सोचिराखेका छैनौँ क्या। त्यही भएर बनायौँ तर एक्टिभेट भएन भने त्यसलाई के गर्ने भन्ने कुराको हामीसँग उदाहरणै छैन, हामीसँग केही थाहा नै छैन हामीलाई। जस्तो गाउँमा विपद व्यवस्थापन समिति गठन गरेको छ भने त्यो विपद व्यवस्थापन न्यूनीकरण समितिहरूले चाहिँ तत्काल के काम गर्नुपर्छ, काम गरेनन् भन्ने कुरा हो भने तिनीहरू त्यहाँका रहेका के अरे तपाईँको चाहिँ त्यो समितिका सबै मेम्बरहरूलाई, सदस्यहरूलाई कारवाही गर्नुपर्छ, यसरी कारवाही हुन्छ भन्ने खालको नीति नियमहरू पनि भइदियो भने सायद अलिकति काम अगाडि बढ्थ्यो क्या। किनभने सबै सिस्टममा आउनु पऱ्यो क्या। कानुनले भनेको कुरालाई लागू गर्न जान्नु पऱ्यो। हामीले कानुन त बनाएका छौँ नि त, सजाय गर्ने, उपहार दिने, प्रेजेन्ट दिने, तपाईँको पुरस्कार दिने सबै छ क्या हामीसँग कानुनमा। त्यो कुरो लागू आउनु पऱ्यो। अब यो प्राकृतिक विपत्तिहरू हुनु आउनु त अब यो बाजा बजाएर आउँदैन भन्ने हाम्रो पुरानो एउटा भनाइ नै छ, त्यो त भइहाल्छ। एकजना व्यक्ति कतिको जिम्मेवार हुन्छ प्राकृतिक विपत्ति आउनुको पछाडि? धेरै धेरै धेरै। तपाईँको जस्तो उदाहरणको लागि एकजना मान्छेले सानो गल्ती गरेर आफ्नो बलेसीको पानी बारीको पाटोमा पठाइदियो। त्यो बारीको पाटोमा तपाईँको भर्खर उसले खन्याएको थियो, गोरु जोत्या थियो भर्खर, अनि बारीको पाटोमा चाहिँ तपाईँको बलेसीको पानी लगाइदियो भने त्यो बलेसीको पानीले त्यो बारीको पाटाको त्यो कमलो माटोलाई खोतलेर तल खोल्चीमा भग्न थाल्छ। त्यो खोल्ची तलसम्म आइपुग्दाखेरि बाटो थुन्नी पहिरो भन्न सक्छ। मैले उदाहरण दिएँ तपाईँलाई। यो मैले आफ्नो आँखाले देखेको छु मुगलिङ सडकमा। यो कुरिन्टारबाट मुगलिङ सडकमा 2010-11 सालतिरको घटना हो। हामीले यत्रो पहिरो कहाँबाट आयो भने खोज्दै जाँदाखेरि त माथि घरको आँगनमा बलेसीबाट बगेको पानीबाट चाहिँ पहिरो आएको रहेछ। यो घटना तपाईँलाई सुनाएँ। भने यस्तो किन हुन्छ भन्दाखेरि हामी तपाईँले व्यक्तिगत रूपमा मान्छे आफ्नो बलेसीको पानी त्यहाँ पठाएर त्यत्रो चिज भइरहेछ भने महसुसै छैन। अनि मैले उहाँलाई गएर भने क्या, लो भन्दा यहाँ त यस्तो भयो, तल त त्यत्रो पहिरो लाग्यो नि त भन्दाखेरि त हो र, यही पानीले बगो र भनेर मान्छे त्यो किसिमको वातावरण किन बन्छ भन्नुहुन्छ भने हामीले विपद व्यवस्थापनको केसमा प्रत्येक मान्छे जिम्मेवारी बन्नुपर्छ। मैले जुन एउटा भन्ने गर्छु, तपाईँहरू कार्यक्रममा पनि धेरैचोटि भनेको छ तपाईँहरूको टेलिभिजनमा, हामीले जस्तो चैत्र वैशाखमा यो भल काट्ने कामहरू गर्नुपर्छ भन्छु क्या म। त्यो भल काट्ने कामहरू भने के त भन्दा एउटा नीति नियमअनुसार कुन कुन खोल्ची कुन ठाउँमा कहाँ कसरी पानी लगाउने, मेरो बलेसीका पानीहरू कसरी मैले पटाउने, त्यो सबै कुराको एउटा सिस्टम हामीले बनाएको थियौँ कुनै बेलामा। हामीलाई कसैले सिकाउँदैन थियो त्यो बेलामा, न मिडिया थियो हेर्नुहोस्, गाउँघरमा त्यो सबै काम हुन्थ्यो। तर अब अहिले आजको दिनमा आएर यो भल काट्ने भनेर कुन चाहिँ गाउँमा त बिर्से पनि सके, थाहै छैन, पुस्ताले त थाहै छैन भल काट्ने। म काठमाडौँको मान्छेले गएर गाउँमा यो कुरा गर्दाखेरि तपाईँलाई कसरी थाहा भयो सर भनेर हाँस्नुहुन्छ उहाँहरू। मतलब यो कुरा हामी कहाँ त बन्द गऱ्यौँ हामीले कि यो तपाईँको माओवादी जनआन्दोलन भयो, जनआन्दोलन पछि झन् कुराहरू हटायो, भित्रभित्रबाट सबै कुरा यो हरायो भनेर उहाँहरू भन्नुहुन्छ क्या, होइन? त्यो किन भयो त भन्दाखेरि यो कुरालाई सिस्टमेटिक हाम्रो सामाजिक परिवेशलाई हामीले परिवर्तन गर्ने पेसमा हामीले धेरै पोजिटिभ कुराहरू पनि बिगार्यौँ क्या। त्यो एउटा उदाहरण हो हेर्नुहोस्। अनि व्यक्तिगत रूपमा मान्छे धेरै सजग हुनुपर्छ। मैले यो काम गर्नुहुन्न, मैले बलेसीको पानीदेखि लिएर मैले आफ्नो चाहिँ कुलोको पानी खेतमा लगाउने कुलोको पानी मैले यसरी लगाउनुपर्छ, मैले योभन्दा बढी लगाउनुहुन्न, पानी लगाउन पाएँ भन्दैमा मैले छरपष्ट पानी लगाउनुहुन्न। अनि यहाँ यो ठाउँमा पहिरोमा बसेको पुरानो पहिरोमा भीमकाय पहिरोमा बसिरहेको बस्ती छ भने त्यो ठाउँमा मैले चाहिँ पानी पटाउँदाखेरि विचार गर्नुपर्छ, होइन? बाजे बराजुले भनेका थिए नि त, कोदो लगाऊ फापर लगाऊ भनेर सिकाएको ठाउँमा अहिले हामीले पानी पटाएर चाहिँ तपाईँको धान खेती गर्ने अवस्था आइदियो भने हामीले त्यो कुरो गर्नु हुँदैन। यस्ता कुराहरू त आफ्नो व्यक्तिगत जिम्मेवारीका कुराहरू हुन् नि त, हैन? यस अर्थ सूक्ष्म रूपमा एकजना व्यक्ति पछाडि धेरै होइन, विपद व्यवस्थापनमा हेर्नुहोस् इन्डिभिजुअल व्यक्तिगत रूपदेखि नै जान्छ। यो मैले अहिलेसम्म देख्दाखेरि विपदमा प्रत्येक व्यक्तिले ध्यान दिनै पर्छ। यो तपाईँको विकसित देशहरूमा त त्यो धेरैजना मान्छे इन्डिभिजुअली मान्छे एकदमै हुन्छ। जस्तो तपाईँको पानी परिरहेको बेलामा बाहिर हिँड्यो भने त किन पानी परिरहेको बाहिर हिँड्यो, यो टाइफोन आइरहेको छ नहिँड भनेर जापानिजहरू हामीलाई रोक्थे क्या। त कहाँ जान लागि मोटरसाइकल लिएर त बाहिर ननिक्ली त भन्छन् हामीलाई। त्यो भने मतलब के त भन्दाखेरि व्यक्तिगत रूपमा उनीहरू सचेत छन् नि त। त्यसले अनि सचेत गराउनु पनि पर्छ। हेर्नुहोस् यो के भने हामीले एजुकेसन सिस्टमलाई त्यही अनुसारले लान सक्नुपर्छ। स्कुल एजुकेसनलाई सही तरिकाले दिन सक्यो, विपदको कुराहरू सही तरिकाले सिकाउन सक्यो भने पछिका दिनहरूमा यो धेरै सजिलो हुन आउँछ। तपाईँलाई धेरै मेहनत गर्नु पर्दैन सरकारले क्या, जनताले नै बुझेर त्यसमा काम गर्छन्। र एउटा कुरा विपद व्यवस्थापनको कुरामा स्थानीय सरकारले हाम्रो उत्तरदायित्व अति धेरै छ भन्ने कुरालाई त्यो अब एकदमै मनन गर्नु पऱ्यो, भित्र गहन मनन गर्नु पऱ्यो। होइन त्यो गर्न सक्नुहुन्न भने तपाईँ हामीले बिजोग बनाउँछौँ हाम्रो देशलाई भन्ने कुरा हामीले विचार गर्नु पऱ्यो। जस्तो कतिपय संरचनाहरू हामीले बनाएका छौँ, करोडौँ रुपियाँ खर्च गरेका छौँ, सडकहरूकै कुरा गर्ने, पुलहरूको कुरा गर्ने, जहाँ हरेक वर्ष समस्या हुन्छ र प्राकृतिक रूपले त्यहाँ विपत्ति नै हुन्छ, झन् दुःख पाएको अवस्था हुन्छ।
जस्तो अब सरले अघि नै भन्नुभयो त्यो सँगसँगै नारायणघाट मुङलिन सडककै कुरा गर्ने हो भने जस्तो अहिले पनि अवरुद्ध छ त्यो इच्छा कामना गाउँपालिकाको 1-2 ठाउँमा हरेक वर्ष त्यो समस्या हुन्छ। अब हामीले यो बनाउँदाखेरि जुन डिजाइन गर्छौँ सोच गर्छौँ त्यो मनलाई गरेर पनि हो कि अथवा यहाँ यो प्रकारको प्रकोप भएको छ भनेर हाम्रो पुस्तौँ पुस्तादेखि थाहा छ हरेक वर्ष हुन्छ तर पनि हामी त्यसलाई नजरअन्दाज गर्छौँ र आफ्नो स्टाइलले अगाडि बढिरहन्छौँ। यो प्रकारका संरचनाहरू के गर्ने जो बनिसकेका छन्? होइन यस्तो छ, अब मुगलिन नारायणघाटको कुरामा चाहिँ मैले आफूले अब मुगलिन नारायणघाट सडक जतिको सायद सबभन्दा बढी त्यो चप्पा घुमेको सायद मैले अरू कुनै सडक छैन होला, किनभने त्यहाँ मेरा धेरै विद्यार्थीले आफ्नो थेसिस पनि लेखेका छन् र मैले आफैले पनि त्यहाँ पर्सनली धेरै काम गरिरहेको छु। त्यो चाहिँ सन् 2003 पछि मैले गरेको, आज 17 वर्ष 18 वर्ष भयो। त्यो चाहिँ प्रत्येक चप्पामा कस्ता खालका समस्या छन् मैले बुझेको छु। मेरो आफ्नो भौगोलिक अध्ययन चाहिँ त्यहाँ छ। त मैले के देखिरहेको छु भन्दाखेरि त्यहाँ तपाईँको समस्या भनेको मुगलिन नारायणघाट क्षेत्रमा सबभन्दा ठुलो समस्या भनेको आधा झन्डै 60% सडक चाहिँ एउटा ठुलो पहिरोहरूबाट गुज्रेको छ। भनेको ठुलो पहिरो गएर कुनै बेलाको ठुलो भूकम्पमा चिप्लिएको पहिरोमाथि हामीले सडक बनाएका छौँ त्यहाँ तलको फेदहरू, अनि त्यो तलको फेदमा उता त्रिशुलले काटिराखेको हुन्छ होइन, अनि माथिपट्टि त्यो बिस्तारै बगिरहेको भीमकाय पहिरो त्यहाँ छ। अनि त्यो ठाउँमा हामीले के गरेर त त्यो पहिरोको पिँधलाई काटेर अथवा फेदलाई काटेर हामीले सडक बनाएका छौँ। अनि काट्दाखेरि हामीले कसरी काटेका छौँ त आवश्यकता हेरेर काटेका छौँ, तर चट्टान भएको ठाउँमा नि हामीले ठाडै काट्यौँ, माटो बालुवा भएको ठाउँमा नि हामीले ठाडै काटेका छौँ। अनि त्यो समस्या कस्तो भइदियो त भन्दाखेरि काट्दाखेरि अब त्यो त्यस्तै किसिमको इकोनोमिक डिजाइन थियो त्यहाँ होइन, अब त्यसरी काटेपछि अब त्यो स्लोप म्यानेजमेन्ट हामीलाई एउटा ठुलो प्रब्लमको रूपमा भयो, समस्याको रूपमा आयो। र त्यो स्लोपलाई कसरी म्यानेज गर्ने, त्यो काटेको भागलाई कसरी म्यानेज गर्ने त भन्ने कुरामा चाहिँ हामीले विभिन्न किसिमका डिजाइन गऱ्यौँ। अब पछिल्लो चरणमा मैले अहिले देखिरहेको छु तपाईँको चाहिँ त्यो एउटा रक नेट भनेर हामी लगाउँछौँ, तर खास चाहिँ मैले बुझेको रक नेट चाहिँ त्यस्तो होइन क्या, त्यस्तो हुँदैन। हामीले चाहिँ त्यो वायर मेसिङ हाल्दाखेरि त्यो धेरै कम काम गर्ने माटोमा अथवा तपाईँको चाहिँ यो बायो इन्जिनियरिङ गर्दाखेरि जुन प्लान्टहरू प्रयोग गर्दाखेरिको केसमा र स्यालो फेलर भनौँ न, तपाईँको एकदम धेरै डेप्थ नभएको ठाउँहरूमा प्रयोग गर्ने किसिमको प्रविधिलाई हामीले लगेर त्यहाँ लगाइदिएका छौँ। अनि त्यो किलाहरू जुन गाडेका छौँ त्यो किलाहरू पनि सजिलै चाहिँ तपाईँको चाहिँ अब मैले कति ठाउँमा आफूले त्यो किलाको पनि इभ्यालुएसन गरिरहेको छु, किन हाम्रो रिसर्च हो नि त होइन, हामीले कसरी काम गरिरहेको छौँ भन्ने कुराहरू हेर्छौँ। हेर्दाखेरि के छ भने त्यहाँ धेरै समस्याहरू भेटिन्छन्। यो भयो के त भन्दाखेरि डिजाइन हाम्रो साँच्चीकै सही तरिकाको चाहिँ अलिकति भएको छैन भन्ने कुरा हामी सबैले स्वीकार्नु पऱ्यो र त्यसलाई के गरौँ सही तरिकाको डिजाइनमा अब जाउँ, गल्ती भएको कुरालाई सुधारौँ भन्ने चाहिँ मेरो अनुरोध हो। नयाँ ठुला परियोजनाहरू निर्माण गर्नु अगाडि 10 पटक यो चिजहरू सोचौँ। हामीले होइन तपाईँले कस्तो गर्यो भने हामीले पहिरोको व्यवस्थापनमा पहिरोको मिटिगेसनको लागि हामी पैसा खर्च गर्न हामी एकदमै कन्जुसियाइ गर्ने भयो क्या। मेन कारण डिजाइन त्यस कारणले भयो क्या, योभन्दा बढी बजेट छैन यसैमा राखेर गरौँ भन्ने खालको सोच भयो क्या हाम्रो। तर के छ भन्दा पहिरोले गर्ने क्षेत्रमा तपाईँलाई भन्छु आज तपाईँको मुगलिन नारायणघाट सडक आज अवरुद्ध भएको अहिले 18 घण्टा नागिसकेका छ। यसको मतलब सही तरिकाले भन्नु भने अब हामीलाई आजको दिनमा मुगलिन नारायणघाट सडकबाट 21 करोडको घाटा लागिसक्यो भन्नुहोस्, यो हाम्रो हिसाब हो। भनेपछि पहिरोले 18 घण्टा त्यो सडक जाम गर्दाखेरि हामीलाई झन्डै 21 करोड रुपियाँ घाटा लाग्छ र त्यो 21 करोडमा आधा जस्तो झन्डै 60% भनौँ त्यो पैसा भारत जान्छ। यो हाम्रो अध्ययनले देखाएको कुरा हो। भनेपछि अब तपाईँलाई के काम गर्नु जरुरी छ त, त्यहाँ तपाईँले 4 करोड 5 करोड खर्च गरेर त्यो पहिरो रोकिन्थ्यो भने तपाईँले 5 करोड रुपियाँ खर्च गर्नु सही छ नि त। त्यसले यो इकोनोमिक्स पनि बुझ्नु पऱ्यो क्या, विपदभित्रको इकोनोमिक्स होइन, यो अर्थशास्त्रलाई बुझेर काम गरेपछि सायद हामीलाई समस्या आउँदैन। मैले एउटा उदाहरण मुगलिन नारायणघाटको दिएँ, त्यस्तै उदाहरण अरू सडकमा पनि लागु हुन्छ। अनि तपाईँको ग्रामीण सडकमा पनि त्यो कुरा लागु हुन्छ। हामीले नाला बनाउनलाई तपाईँले चाहिँ त्यहाँ सडकको कुल मूल्याङ्कनको तपाईँलाई नाला बनाउन 25% पैसा लाग्छ। कुरा यही आयो कि डाक्टर साहब, यहाँ त्यो जो ठेक्का लिनुहुन्छ, बाटो बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, नाला बनाउनुहुन्छ, त्यो सबै चिज गर्न पर्ने त्यो जानै गरिन्न ताकि अर्को वर्ष पनि त्यही विषयको बजेट निकालौँ खाऊँ होइन, त्यो चाहिँ नि त्यो प्रकारको नै एक प्रकारको त्यो बनेको भएर हामीलाई समस्या भएको भन्ने कुरा छ। त्यस्तो किसिमको प्रमाण त मसँग छैन, मैले भेटेको त्यो छैन, तर त्यो नियत चाहिँ के हो भन्ने कुरा उहाँ कतिजनाले बुझ्नु भएकै छैन भन्छु जस्तो लाग्छ मलाई। उदाहरणको लागि तपाईँलाई भन्छु, कमल बजार नगरपालिका अछाममा के भइदियो भने उहाँहरूले सडकहरू बनाउनु भयो। अनि मैले त्यहाँ कार्यक्रमहरू गर्दाखेरि मैले उहाँहरूलाई गएर यो विपद व्यवस्थापन सम्बन्धी धेरै कुराहरू बुझाएँ। अनि बुझाएपछि के कुरा देखियो भने मैले उहाँहरूलाई भने तपाईँहरूले सडकमा नाला बनाइदिनुहोस्, अहिले केही गर्नु पर्दैन, सडककै हो हाम्रो समस्या भनेर स्थानीय सबैजना कराउनु भयो। अनि तपाईँहरू नाला बनाउनुहोस्, नाला नबनाए सडक बनाउन दिन्न भनेर आन्दोलन गर्नुहोस् पनि भनेर सिकाएँ।
मैले सिकाएको र बाल क्लबका बच्चाहरू जुन हुन्छ नि हाम्रो चाहिँ यो बाल क्लब खोलेर बस्नुभएका उहाँहरू पनि कुरा गर्न आउँथ्यो उहाँहरूलाई पनि त्यही भने तपाईँहरू अब बाआमाले सडक खन्न आउनुहुन्छ अथवा सडक खन्न लाउनुहुन्छ आफ्नो बा काकाले तपाईँहरू चाहिँ ढोक्रा लिएर गएर त्यहाँ सुत्दिनुहोस् नाला नबनाउनु बनाउनु हुँदैन भनेर भन्ने खालको मैले कुरा सिकाएँ त्यसपछि त्यसको असर के भयो भने 1 वर्षभित्रमा त्यो ठाउँमा म फेरि गएर मैले हेर्दाखेरि तपाईँको अधिकांश मुख्य समस्या भएका सडकहरूमा नाला बनेको थियो त्यो पनि थाहा नपाएर पनि हुन्छ क्या त्यसरी हामीले सिधै ब्लेम लाउनु चाहिँ हुँदैन होइन हाम्रो मिडियाबाट तर म चाहिँ के भन्दा थाहा पाउने गरी उहाँहरूलाई भनिदिनु पऱ्यो नाला बनाउनु भनेको सडक सुधार्न तपाईँले कस्तो भइदियो भने यो सबै कुराको गल्ती कहाँबाट सुरु भयो भने त्यो बेलायतीहरू आएर सिकायो क्या हामीलाई सडक बनाउन पहिला सुरुमा बेलायतीहरू आएर सिकाए 70s 80s उहाँहरूले के सिकाउनु भयो भने तिमीहरूको देश गरिब हो दिनमा यो सडकमा 50-60वटा गाडी गुड्छ 50-60वटा गाडी गुड्छ पानी पर्छ पानी परिसकेपछि त्यो सडकबाट यसै तैरेर बग्छ भन्ने खालको सोचमा उहाँहरूले डिजाइन बनाउनु भयो तर तैरेर पानी बग्छ भन्ने सोच चाहिँ उहाँहरूले कुन बेला सोच्नु भएको थियो भने त्यो बेला हामी साह्रै नै गरिब थियौँ कि तर अब अहिले के भयो भने हामीले सडक कसरी सोच्यौँ भने हामीले सडक चाहिँ सार्वजनिक यातायातलाई मात्र सोच्यौँ हैन ट्रकहरू चलाउने किसिमको सोच्यौँ अब साना जिपहरू चलाउनु तर पर्सनली मैले पनि कार चलाएर हिँड्छु भने त्यो गाउँको मान्छे निक्लिन्छ भन्ने कुरा हामीले कहिले पनि सोचेनौँ क्या हैन अनि अहिले के भयो अहिले उहाँहरू मोटरसाइकलमा हुनुहुन्छ हेर्नुहोस् मोटरसाइकल चढेर हिँड्न सक्ने हुनु भएको छ भोलिका दिनमा कार चढेर हिँड्न सक्ने भइसकेपछि हालत के होला तपाईँ कल्पना गर्नुहोस् त्यही भएर हामीले यो कुरालाई सोच्नु पर्छ क्या विकासलाई कसरी गइरहेका छ हाम्रो अर्थतन्त्रलाई त्यो जोडेर तपाईँको त्यही सडक निर्माणका कुरालाई जोड्न सक्नुपर्छ क्या अब यहाँ अहिले के भयो त्यो कुरा कहीँ पनि जोड्न सकेका छैन हामीले भएको समस्या त्यो हो क्या हुन्छ डाक्टर साहब आजको लागि जुन समय र विचार यहाँले उपलब्ध गराउनु भयो म AP1 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हस् दर्शकवृन्द AP टक टाइममा आज हामीले प्राकृतिक प्रकोपको विषयमा कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो प्रकोप विशेषज्ञ डाक्टर रञ्जन कुमार दाहाल उहाँ लगायत तपाईँ सम्पूर्ण दर्शक महानुभावमा फेरि एकपटक आभार प्रकट गर्दै कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार